उनीहरूले त्यहाँ भोग्ने सम्भावित समस्या लगायत अवसरका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। सरकारले कोरिया भाषा परीक्षाको आवेदन खुल्ला गरेको छ र त्यससँगै हजारौँ युवाहरू वैदेशिक रोजगारको लागि दक्षिण कोरिया जान तयार भएका छन्। उनीहरू आवेदन फारम बुझाउनको लागि तयार भएका छन्। यिनै विषयमा केन्द्रित भइरहेका छौँ। नेपालीहरूले दक्षिण कोरियामा रोजगारीको सिलसिलामा भोगेका विभिन्न पीड़ा समस्याको विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। यसअघि हामीले केही दक्षिण कोरिया पुगेर नेपाल फर्केका युवाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। अहिले हामी दक्षिण कोरियामा रहेर पत्रकारिता गर्नुभएका एकजना पत्रकारसँग दक्षिण कोरियामा नेपालीहरूको अवस्था कस्तो छ यो विषयमा कुराकानी गर्दैछौ। दम्ब सुब्बा हामीसँग प्रत्यक्ष स्काइपबाट सम्पर्कमा हुनुहुन्छ। स्वागत छ दम्बजी। कस्तो छ अहिले नेपालको हाल खबरहरू? दम्बजी हजुर, यहाँ अहिले दक्षिण कोरियामा हुनुहुन्छ, त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ? हेर्नुहोस्, कोरियामा अहिले नेपालीहरू झन्डै झन्डै 24,000 को आरआरमा नेपाली रहेका छन्, जसमध्ये 80% भनौँ 80% चाहिँ इपिएसबाट आएका हाम्रा नेपाली जनशक्तिहरू यहाँ कोरियामा रहेका छन्। अब हाम्रो नेपालीहरू जुन इपिएसबाट आएका जनशक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आधी प्रतिशत सहज र अलिकति राम्रो तरिकाले हुनुहुन्छ भने 50% चाहिँ अलिकति असहज र असन्तुष्टि भएका हामी देखेका छौँ। अब सन्तुष्टि तरिकाले भन्दाखेरि कोरिया भनेको एउटा नेपालीहरूको लागि गन्तव्य रोजगारीहरू आफ्नै पसिना अनुसारको कमाइ पाइन्छ, तर असहज चाहिँ के छ भन्दाखेरि जुन चाहिँ एग्रिमेन्टमा लेखिएको जुन चाहिँ श्रमिक सम्झौता भएका जुन बुदाहरू छ, त्यो बुदाहरू चाहिँ पर्याप्त मात्रामा सम्झौता अनुसारको कार्यान्वयन नभएको पाइन्छ। जसले गर्दा यहाँ भएका नेपालीहरू ती बुदाहरूले गर्दा पनि धेरै कष्टमय भएको हामीले बुझेका छौँ। जस्तो दम्बरजी, यहाँले त्यहाँ पत्रकारिता गरेको अनुभवका आधारमा पनि त्यहाँ नेपालीहरूले खास कस्तो खालको समस्या भोग्न बाध्य छन्? तपाईँले भनेको एकदम राम्रो कुरो गर्नुभयो। अब जस्तो अहिले हाम्रो यो जुन चाहिँ नेपालबाट एग्रिमेन्ट जुन चाहिँ श्रमिक सम्झौता गरेर आएको हुन्छ, सम्झौता अनुसारको कार्यान्वयन नहुनु भनेको हप्तामा 40-44 घण्टाको काम तोकिएको हुन्छ सो सम्झौतामा। तर त्योभन्दा बाहेक चाहिँ एकदमै जबरजस्ती तरिकाले आफूले गर्न नचाहे तापनि गर्न जबरजस्ती गर्न लगाउने जस्ता कामहरू भइराखेका छन्। बिमार हुँदाखेरि उचित समयमा हस्पिटल लाने कामहरू भएका छैनन्। अब जुन चाहिँ अब पाउनु पर्ने तलब निश्चित समयमा पाएका छैनन्। यावत अब जस्तै अर्को कुरो चाहिँ विशेष कुरो चाहिँ के छ भन्दाखेरि जुन एग्रिमेन्टमा चाहिँ अनुसार चाहिँ इपिएसको नियमावली अनुसार 3 पल्ट कम्पनी सर्ने जुन प्रावधान छ, त्यो प्रावधानमा पनि मालिकको अथोराइज बेगर, मालिकको सहमति बेगर त्यो 3 पल्ट सर्न पाउने कम्पनी सर्न पाउने अधिकारमा पनि धेरै एकदमै वञ्चित गरिरहेछ। जसले गर्दा यहाँ भएको नेपालीहरू धेरै दुखित भएर कष्टमय भइरहेका छन्। भनेपछि त्यहाँ अब नेपालीहरूले मानसिक यातना, शारीरिक रूपमा पनि उनीहरू शोषण, यस्तो खालको व्यवहारहरू हामी देख्न पाउँछौँ? हजुर हजुर, ठिक हो। जस्तो अब कोरियामा नेपालबाट सिकेर आएका जुन भाषा छ, त्यो भाषा चाहिँ कोरियामा त्यति प्रयोग नभएको देखिन्छ। किन भन्दाखेरि नेपालमा एकदम उच्च स्तरीय भाषा सिकाउँछ, तर कोरियामा हेर्दाखेरि एकदम निम्न स्तरीय मजदुरहरूसँग बोल्ने भाषा चाहिँ एकदम निम्न स्तरीय हुन्छन्। जसले गर्दाखेरि नेपालबाट सिकेर आएका भाषा चाहिँ कोरियामा कुनै पनि प्रयोग नभएको हामी देखिन्छ देख्दछौँ। अब त्यस्तै अब कम्पनीमा कस्तो हुन्छ भन्दाखेरि तपाईँले देखे अनुसार कम्पनीमा कुनै किसिमको माग गर्दाखेरि, कुनै किसिमको आफ्नो मागहरूलाई राख्दाखेरि कसैले पनि पुरा गरेको पाइँदैन। अब जस्तो कम्पनी यहाँ तपाईँलाई थाहा छ कि कोरियरहरू एकदमै आक्रोशित बढी हुने कोरियामा भन्दाखेरि चाहिँ अलिकति डाइरेक्ट चिज भन्छ त्यसलाई, जसले गर्दाखेरि सानो सानो गल्तीमा पनि हात लगाइहाल्ने, पिटपिट गरिहाल्ने जस्ता धेरै घटनाहरू हामीले देखेका छौँ। अनि जस्तै अब त्यहाँ त्यति मात्र नभएर अब कम्पनीमा कुनै दुर्घटना भएको खण्डमा पनि अस्पताल लानुपर्ने बिमारीलाई पनि एउटा साधारण एउटा प्लास्टर लगाएर टाल दिएर पुनः काम गर्न लगाउने त्यस्ता अमानवीय व्यवहारहरू पनि गरेको हामीले पाएका छौँ। जस्तो त्यहाँ अघि यहाँले अलिकति थोरै चर्चा गर्नुभयो अवैधानिक
हिसाबले पनि त्यहाँ बसेका छन्। जस्तो यहाँबाट जुन कम्पनीमा गयो त्यो कम्पनी छोडेर काम गर्नेहरू पनि छन्। उनीहरूलाई त्यहाँ परामर्श दिने त्यस्तो परामर्शदाताहरू उनीहरूलाई कानुनी हिसाबमा उनीहरूलाई सचेत गराउने त्यसको बारेमा जानकारी दिने निकायहरू छ कि छैन त्यहाँ? यहाँ कोरियामा त्यस्ता निकायहरू 360 कोरियन सरकारद्वारा सञ्चालित कोरियन निकायहरू छन्। तर उनीहरूले आफ्नो मनको भाषाको कमीको कारणले गर्दाखेरि आफ्नो मनका कुरा, आफ्ना भावना कुरा, आफ्ना उठेका कुराहरू चाहिँ कोरियनहरूलाई प्रस्तुत गर्न सकेको छैन। अब जस्तै यहाँनिर एम्बासी छ, एम्बासीमा श्रम साचारी पनि छ, र यहाँ कर्मचारीहरू झन्डै 9-10 छन्। तर उनीहरूको मनका भावना पीडाहरू बुझिदिने यहाँनिर बुझिदिएर अर्थात् उहाँहरूको जुन आएको समस्याहरूलाई समाधान गर्ने नेपाली राजदूतावासले पनि नगरेको देखिन्छ। तपाईँले एउटा कुरो चाहिँ के भन्नु भन्दाखेरि तपाईँले भने जस्तै इपिएस लागू भयो, इपिएस चाहिँ 2007 सालको 7 महिनाको 23 तारिकमा चाहिँ नेपाल र कोरिया बीचको द्वैत सम्बन्ध भएको हो। त्यो बीचको सम्बन्धमा नेपालीहरू 15 भन्दा बढीले आत्महत्या गरिसकेको छ। हेर्नुहोस् अब त्यसमा चाहिँ 100 बढी मान्छेहरूको सुतेको ठाउँ मृत्यु भइसकेको छ। यस्तो अवस्थामा पनि हाम्रो नेपाल सरकारकोबाट कुनै किसिमको स्थलगत भ्रमण जुन चाहिँ अब त्यहाँबाट पठाउने मजदुरहरूलाई चाहिँ सान तनाव दिने जस्ता कार्यहरू नभएको हामीले देख्दछौँ। जस्तो सामान्यतया बाहिर कुरा गर्दाखेरिमा त्यहाँ नेपालीहरूलाई कोरियनहरूले राम्रै व्यवहार गर्छ, उनीहरूले नेपालीहरूले एउटा इमान्दार भएर पनि काम गर्छन् भनेर आपरवासी विभिन्न मुलुकका कामदारहरूमा नेपाललाई उच्च कोटीमा उनीहरूले व्यवहार गर्छ भनिन्छ। तर वास्तवमा त्यहाँ नेपालीहरूको अवस्था चाहिँ कस्तो छ? तपाईँले भनेको ठिक कुरो, त्यसमा चाहिँ 50% हुन्छ। हेर्नुहोस् अब कोरियनले भनेको कामको प्यारो हुन्छ उहाँहरूलाई, र काम नेपालमा चाहिँ कस्तो छ भने नेपालको अवस्थामा चाहिँ कस्तो छ भने तपाईँको हाम्रो नेपालबाट आउने अत्याधिक श्रमिकहरू चाहिँ केही शिक्षित भएर केही डिग्री पास गरेका कोही भनौँ न विभिन्न उच्च तहका व्यक्तिहरू पनि इपिएस मार्फत पुरी आएका छन्। अब उहाँहरूले नेपालमा गरेका जुन चाहिँ काम अब जुन कामहरू छ कोरियामा त्यो चाहिँ लागू हुँदैन। यहाँ काम गर्ने भनेको एकदमै 3D अथवा डेन्जर डिफिकल्ट ड्युटी काम हो, जसले गर्दाखेरि अब नेपालीहरूलाई त्यो किसिमको असहज पनि हुन्छ। अब भारी बोकिरहेको त आएर भारी बोकिदिन्छ ठिकै कुरो, तर जुन चाहिँ हाम्रा अलिकति शिक्षित व्यक्तिहरूले त्यो काम गर्न नसकेको हुनाले उहाँहरूले चाहिँ एकदमै पीडा पाइरहेको हामीले पाउँछौँ। जस्तो नेपालीहरू त्यहाँ के काम गर्छन् तमरजी? यहाँ अघि मैले भनिहालेँ तपाईँलाई 3D भन्छ होइन, जस्तो यहाँ अब साना मजौला कम्पनीहरू भनिन्छ, विशेष गरेर कृषि मत्स्य लगायतका फर्महरूमा काम गर्छन् बढी भन्ने गरिन्छ। उनीहरू बढी कस्तो खालको काम गर्छन् त्यहाँ? तपाईँको कोरियामा दुई किसिमले नेपालीहरू आएका छन्, जुन चाहिँ अब एउटा चाहिँ म्यानुफ्याक्चर भयो, एउटा कृषि भयो। कृषिको अवस्था झन् दहनीय छ। हेर्नुहोस् कृषिमा चाहिँ कस्तो भनेको छ भने कोरियाको नीति श्रम नीति अनुसारको बुदा नम्बर 63 भन्छ, जुन 63 नम्बर बुदामा चाहिँ यो श्रम नीति अनुसारको नीति लागू हुँदैन भनेर भनिएको हुन्छ, र जसले गर्दाखेरि उहाँहरूले 8 घण्टा र दिनको 8 घण्टा अथवा 10 घण्टा गर्नुपर्नेमा 16-17 घण्टा काममा लगाइराखेको हुन्छ, र पनि उहाँहरूले ओभरटाइमको तलब भने पाउने गर्दैन। अब हप्तामा एकपल्ट बिदा भनेर जुन श्रम सम्झौता तोकिएको हुन्छ त्यो पनि पाएका हुँदैन उहाँहरूको। अब काम भन्ने कुरो चाहिँ फेरि तपाईँको ध्यान जुन चाहिँ अब विभिन्न कामहरू हुन्छ, एउटा फर इक्जाम्पललाई एउटा साप टिप्ने कामको कुरा गरौँ। साप टिप्दाखेरि चाहिँ ध्यान 5 बजीदेखि घोपिएर बेलुकाको 5-7 बजीसम्म घोपिँदाखेरि उहाँहरू खतर खतर भएर हस्पिटल धाउने पनि हामी देखेछौँ। हजुर, जस्तो यसअघि पनि पटक पटक आउने गरेका थियो, महिलाहरू पनि ठुलो संख्यामा नेपालीहरू दक्षिण कोरियामा छन्, उनीहरूमाथि दुर्व्यवहार हुने, मालिकबाट जुन खालको व्यवहार गरिन्छ दुर्व्यवहार, यो खालको समस्या पीडा चाहिँ कस्तो छ त्यहाँ? तपाईँको कोरिया अलिकति त्यस विषयमा कानुन रूपमा त्यसलाई प्रतिबन्ध लगाए तापनि यस्ता अब घटनाहरू पनि घटेका छन्। जस्तो काम गर्ने कामदारलाई एक्लै बोलाएर चाहिँ किस गर्नु खोज्ने, सिधा पनि हुन किस गर्नु खोज्ने, अलिकति संवेदनशील अङ्गमा हात हाल्नु खोज्ने, त्यस्ता घटनाहरू पनि घटिराखेका छन् है।
अब त्यसलाई चाहिँ अब कस्तो भने अलिकति अप्ठ्यारोपन चाहिँ के छ भने जुन पीडित महिलाले प्रहरीमा गएर जुन रिपोर्ट गर्दाखेरि पनि एउटा प्रमाणका कमजोरीले गर्दाखेरि ती कोरियनहरूलाई जुन चाहिँ कानुनी दायरामा ल्याउन नसकेको घटनाहरू पनि हामीले गरेका छौँ देखेका छौँ जस्तो कतिपय महिलाहरू ती कोरियनहरूसँगै विवाह गरेर बसेको त्यहाँ अब सँगै बस्ने गरेको र पछि चाहिँ उनीहरूले अपहेलित हुनु परेको त्यस्तो खालको समाचारहरू पनि आउने गरिरहेको छ त्यस्तो घटनाहरू कतिको छ त्यहाँ एकदमै बढी छ हेर्नुहोस् के अरे कोरियामा झन्डै अहिले जुन चाहिँ 2014 सालको अनुसन्धान अनुसार 1000 भन्दा बढी महिलाहरू नेपाली महिलाहरू कोरियामा आएर कोरियन नागरिकसँग विवाह गरेको हामीले अनुसन्धानमा भेटेका छौँ जसमा चाहिँ स्वयं कोरियनसँग लभ म्यारिज अथवा अग्रिम भेटेर लभ म्यारिज गरेर आएका महिलाहरू चाहिँ राम्रै तरिकाले बसिराखेका छन् तर जुन चाहिँ म्यारिज ब्युरोबाट आउने जुन महिलाहरूमा चाहिँ 80% अवस्था एकदमै पीडामय देखिन्छ अब किन भन्दाखेरि एउटा स्पष्ट कुरो भन्दाखेरि जुन चाहिँ अस्ति भर्खरकोमा एउटा सानो कहानी पनि भनौँला अब श्रीमान एउटा उहाँको केटीको यहाँ आएर चाहिँ परिवारसँग बस्ने नियत नभएर उहाँको चाहिँ यहाँ आएर कमाउने नियत र विवाह चाहिँ एउटा माध्यम मात्रै बनाएर आउने अधिकांश महिलाहरू भएको हुनाले उहाँहरूसँगको जुन चाहिँ कोरियनहरूसँगको विवाद यो जेल हालाहाल मुद्दा गरागर भन्ने अवस्था पनि छ कतिले अब कुटिरहेका पनि छ कतिले दिनमा काम गर्नु जाँदाखेरि उकी महिलाहरूलाई चाहिँ घरमा थुनेर राख्ने पिट्ने अनि उनीहरूले भन्ने कुरो चाहिँ के भन्दाखेरि उनीहरूले जुन नेपाली महिलाहरूसँग विवाह गर्दाखेरि नेपाली अन्दाजी 12 लाख रुपियाँ तिरेर आएका ल्याएका हुन्छन् ती ल्याएको हुनाले उनीहरूले चाहिँ सिधै भन्छ तिमीहरूलाई चाहिँ हामीले किनेर ल्याएको हो हाम्रो अन्डरमा बस्नुपर्छ भने एउटा यस्ता किसिमको व्यवहार गर्ने मान्छेहरू पनि देखियो जसले गर्दाखेरि यसमा नेपाल सरकारले कडा नीति नअपनाए चाहिँ अब हाम्रो चाहिँ यसलाई चाहिँ सिधै भन्दाखेरि बेचबिखन मानवीय बेचबिखन भन्न पनि फरक नपर्ला जस्तो लाग्छ मलाई भनेपछि नेपाली महिलाहरू जति पनि दक्षिण कोरियामा छन् उनीहरूको अवस्था चाहिँ दयनीय नै छ हजुर यो महिला यो जुन चाहिँ कोरियन नागरिकसँग विवाह गरेर आउने महिलाहरूको अवस्था चाहिँ एकदमै दयनीय नै छ 80% जति जस्तो नेपाली महिला नेपालीहरू अहिले जुन अहिले भाषा परीक्षा कोरियन भाषा परीक्षाको लागि आवेदन खुला गरेका छ सरकारले कोरिया आउनको लागि के कुरामा ख्याल गर्नुपर्छ दम्बरजी यो चाहिँ व्यक्तिले भन्दाखेरि पनि म चाहिँ सरकारले ध्यान दिनुपर्ने जस्तो लाग्छ किन भन्दाखेरि कोरियामा आउनुभन्दा अगाडिको म कुन चाहिँ कम्पनीमा जाँदैछु त्यो कम्पनीको बारेमा विस्तृत जानकारी हुनुपर्ने हुन्छ अब यहाँ आएर जुन चाहिँ अब भाषाका कुराहरू हुन्छन् नीति नियमका कुराहरू हुन्छन् ती नीति नियमका कुराहरूलाई चाहिँ स्पष्ट रूपमा जुन आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ स्पष्ट रूपमा बताएर पठाए चाहिँ जुन चाहिँ हुने दुर्घटनाहरूबाट चाहिँ केही राहत मिल्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ हस् धन्यवाद छ दम्बरजी जानकारीको लागि उहाँ हुनुहुन्थ्यो दम्बा सुब्बा कोरिया दक्षिण कोरियामा बसेर पत्रकारिता गर्नुहुन्छ उहाँ त्यहाँ नेपालीहरूको अवस्था नेपालीहरूले भोग्नु परेको समस्या यी लगायतका विषयमा उहाँसँग हामीले जानकारी लियौँ कोरिया रहर कि बाध्यता शीर्षकमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ हामी ऱ्यापिड न्युजको लागि केही समय विश्राम लिन्छौँ त्यसपछि पुनः उपस्थित हुनेछौँ